नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 21 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा झैं म भिक्षु विमलो तपाईहरुको सामुन्ने उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको चिसो चिसो बिहानीमा न्यानो न्यानो मंगल मैत्री कामना व्यक्त गर्न चाहे र आजको हाम्रो शीर्षक रहेको छ अनन्त लखन सूत्र देशना, दोस्रो भाग यानी कि अन्तिम भाग। त हिजो हामीले अनन्त लखन सूत्रको परिचयात्मक देशना गर्यौं, देशना सुन्यौं र त्यसबाट हामीले धेरै कुराहरू जानकारी पायौं पनि कि यो अनन्त लखन सूत्र अनात्मा लक्षण सूत्र देशना भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि धर्मचक्र प्रवर्तन सूत्र देशना पछि दोस्रो सूत्र देशनाको रूपमा भगवान बुद्धले देशना गर्नुभएको हो र यही देशना अनन्त लखन सूत्र देशना श्रवण गरिसकेपछि पञ्चभद्र वर्गीय भिक्षुहरू सबैका सबै पाँचै जना अरहन्त भावमा पुगे, यानी कि दुःखबाट मुक्त भएर गए। अब यो सूत्र कस्तो छ भन्ने कुरा त हिजो विशेषतः अनात्मा लक्षण अनात्मा भावलाई प्रस्तुत गरिएको हैन, यो सूत्र हो र अनित्य दुःख अनात्मा स्वभाव लक्षणलाई प्रस्तुत गरिएको सूत्र हो। त वास्तवमा हामीले पनि जिन्दगीमा बुझ्नुपर्ने यही तीनवटा लक्षणहरूलाई नै हो, जुन लक्षणहरू हाम्रो यो पञ्च उपादान स्कन्धमा व्याप्त छ, संसारमा व्याप्त छ। यो चाहिँ यो सत्य हो, यथार्थ हो। यो सत्य यथार्थतालाई जब हामी देख्छौं नि तब अज्ञानता हट्छ के, तब तृष्णा हट्छ के। यही अज्ञानता, जुन अविद्या, यही तृष्णा ले नै हाम्रो जीवनलाई जन्म र मरणको चक्रमा चरखा जस्तै घुमाउँछ, चरखा जस्तै घुमाउँछ, कुमालेको पाङ्ग्रा जस्तो घुमाउँछ। त जब कसैले वास्तविकता, यथार्थता, सत्यता, जुन यो अनित्य दुःख अनात्मा छ, यसलाई जान्ने बित्तिकै जन्म मरणको त्यो चरखा रोकिन्छ। त्यसलाई भवचक्र भनेर भनिन्छ, भवचक्र तुङ्गिन्छ। यही कारण हो कि जीवनलाई भवचक्रमा घुमिरहनु भनेकै दुःखमा परिरहनु हो, दुःखमा परिरहनु हो। जुन दुःख हामी चाहदैनौं, दुःखबाट मुक्त हुन चाहन्छौं भने हामीले यो त्रिलक्षण, जसलाई अनित्य दुःख अनात्मा भनेर भनिन्छ, यसैलाई बुझ्नुपर्छ, यसैलाई जान्नुपर्छ, यसैलाई दर्शन गर्नुपर्छ, यसैलाई सम्यक रूपमा धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। अनि मात्रै लोभहरू हटेर जान्छ, द्वेषहरू हटेर जान्छ, मोहहरू हटेर जान्छ। लोभ द्वेष मोह रूपी मैलबाट विशुद्ध भइन्छ।
जसरी पञ्चभद्र वर्गीय भिक्षुहरू विशुद्ध भएर गए, भन त लखन सूत्र देशना सुनेर। र आज पनि कतिजना अरन्तै हुने हो कि यो देशना सुनिसकेपछि? भयो भने त्यति त्यो जस्तो ठुलो उपलब्धि के होला र? त आज शनिबारको दिन धेरै लामो पनि नगरौँ भन्देको पनि अलिकति व्यस्त छ अहिले आजको दिन चाहिँ अलिकति, हैन? भगवान बुद्धले पञ्चभद्र भिक्षुहरूलाई आमन्त्रित गर्नुभयो, सम्बोधन गर्नुभयो, ए भिक्षुहरू हो, हैन? भिक्षुहरूले पनि जवाफ दे भन्थे, हैन? त भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गरिसकेपछि, भिक्षुहरूले पनि भन्थे भनेर सम्बोधन गरिसकेपछि पञ्चभद्र वर्गीय भिक्षुहरू देशना सुन्नको निमित्त तयार भएको देखियो। श्रद्धा आस्था गौरवपूर्वक मन थापेर सुन्नको निमित्त तयार भएर बसिसकेपछि भगवान बुद्धले भन्नुभयो, ए भिक्षुहरू हो, रूप अनात्मा हो। रूप अनात्मा हो। भिक्षुहरू हो, यदि रूप आत्मा भएको भए यो रूपले हामीलाई दुःख, कष्ट, बाधा, हैन, दुःख, कष्ट, विघ्न, बाधाहरू नदिनु पर्ने हो, हैन र? यदि यो रूप आत्मा भइदिएको भए, यो रूप यस्तो भइदिएको भए हुन्थ्यो भनेर चाहना गरेको बेलामा त्यस्तै हुनुपर्ने, यस्तो नहोस् भनेर इच्छा गरेको बेलामा त्यो पनि नहुनु पर्ने हो। यदि रूप आत्मा भइदिएको भए हामीले यसमाथि आफ्नो अधिकार जमाउन सक्नु पर्ने थियो। भिक्षुहरू, न यो रूप हामीले चाहना गरे जस्तो हुन्छ, न यो रूप हामीले इच्छा नगरे जस्तो, नगरेको जस्तो हुन्छ। यस्तो भइदिए हुन्छ, त्यस्तो भइदिए हुन्छ भनेर चाहना गरे पनि यो रूप त्यस्तो भइदैन। यो रूपमाथि हाम्रो कुनै अधिकार पनि छैन, हाम्रो अधिकार चल्दैन। त्यसैले भिक्षुहरू, यो रूप जो छ, यो पञ्च उपादान स्कन्दको जुन जो रूप छ, यो रूप अनात्मा हो। हाम्रो चाहना इच्छा अनुसार नहुने, हाम्रो बसमा नहुने यो रूप भएकैले हामीलाई दुःख हुन्छ, बाधा आउँछ, कष्ट दिन्छ। रूपले हामीलाई कष्ट दिइरहेको हुन्छ, बाधा गरिरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। हामीलाई रूपले बाधा नदियोस्, दुःख नदियोस्, हाम्रो चाहना अनुसार यो रूप भइदियोस् भनेर हामी चाहना इच्छा गरे तापनि यो त्यसो भइदैन। यो रूप हाम्रो बसमा छैन। हाम्रो इच्छा अनुसार, आकांक्षा अनुसार यो रूपलाई हामीले स्थिर राख्न सक्दैनौं, परिवर्तन गर्न सक्दैनौं। चाहना जस्तो, चाहे जस्तो, इच्छा गरे जस्तो राखिराख्न सक्दैनौं, यसलाई हाम्रो बसमा राख्न सक्दैनौं। त्यसैले हे भिक्षुहरू हो, यो रूप
अनात्मा हो। यो रूप आत्मा भाव होइन। भगवान बुद्धले भिक्षुहरूलाई सम्झाउँदैछ कि ए भिक्षुहरू, यो रूपलाई आत्मा भनेर नसम्झ, यो अनात्मा हो। म मेरो भन्ने छैन, हाम्रो बसमा पनि छैन र हामीले चाहना गरे जस्तो पनि यो रूप हुँदैन। यसको माने के हो त भन्दाखेरि रूपको आफ्नै स्वभाव छ, रूपको आफ्नै स्वभाव धर्म छ। यो हाम्रो चाहनामा चल्दैन, इच्छामा चल्दैन। तपाईले यस्तो होस् त्यस्तो होस् भनेर चल्दैन, तपाईको बसमा छैन। त्यसैले यो रूप अनात्मा हो। त भगवान बुद्धले पनि पञ्चभद्र वर्गीय भिक्षुहरूलाई यस्तै सम्झाउनुहुन्छ। तपाई आफै बुझ्नुस् त भगवान बुद्धको यो वचनहरू सही हो कि गलत हो। हामी विवेकशील प्राणी हो नि, यसो हेर्नुस् त के त तपाईको रूप जो छ तपाईले भने जस्तो छ त? यस्तो भइदिए हुन्छ भनेर चाहना गरेर त्यो रूप त्यस्तै भइदिएको छ त? यस्तो नभइदिएको भए हुन्थ्यो भनेर तपाईले चाहना गरेर त्यस्तो नभइदिएको छ र? यो रूप तपाईको बसमा छ र? तपाईको आदेश पालना गर्छ र? तपाईले भने जस्तो हो यो आज्ञाकारी छ र? छैन नि, छ त? यो रूपले दुःख कष्ट बाधा दिइरहेको हुन्छ। के तपाईलाई दुःख कष्ट विघ्न बाधा मन पर्छ त? पर्दैन नि। दुःख कष्ट बाधा मन पर्दैन भने तपाईको चाहना अनुसार त यो रूपले केही गर्दैन त? दुःख कष्ट बाधाहरू यो रूपबाट नआओस् भनेर तपाईको चाहना छ, तर उसले चाहिँ तपाईको चाहनाको आज्ञा पालन गर्दैन। यो रूपबाट तपाईले सुख शान्ति आओस् भनेर चाहनुहुन्छ भने कहाँ आयो त? यो रूप तपाई हाम्रो बसमा छैन। यो रूपमाथि हाम्रो कुनै अधिकारै छैन। अधिकार जमाउन सक्दै हैन। यसमा कुनै आदेश चलाउने, अधिकार जमाउने, अधिकार चलाउने हाम्रो सामर्थ्य त छैन। त्यसैले भगवान बुद्धले भिक्षुहरूलाई भन्नुहुन्छ, हे भिक्षुहरू, यो रूप अनात्मा हो है। त्यस्तै गरी यो पञ्चस्कन्ध हामीले जुन धारण गर्यौं, हिजो हामीले देशना गरिसक्यौं हैन। रूपपछि वेदना, वेदनापछि संज्ञा, संज्ञापछि संस्कार, संस्कारपछि विज्ञान। यो पाँचवटा उपादान स्कन्धहरू नै हाम्रो यो जीवन हो, हाम्रो यो जीवन हो। अब रूप अनात्मा भए जस्तै रूप हाम्रो चाहना अनुसार नचले जस्तो, हाम्रो बसमा नरहे जस्तो, हामीले अधिकार चलाउन नसके जस्तो वेदना पनि त्यस्तै हो। तपाईले अनुभव गर्नुपर्छ, साच्चै हो। जुन यो शरीरमा उत्पन्न भएको वेदनाहरू तिनीहरू पनि अनात्मा हो, हे भिक्षुहरू हो हैन। यदि यो वेदना आत्मा भइदिएको भए
यो वेदनाले हामीलाई कष्ट दुःख बाधा नदिनु पर्ने हो। कष्ट दुःख बाधाको लागि यो वेदना नहुनु पर्ने हो। यदि यो वेदना आत्मा भइदिएको भए हामीले यो वेदना यस्तो भइदिएको भए हुन्थ्यो, यो वेदना त्यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना इच्छा अनुसार हुनुपर्ने थियो, हैन? यो वेदनामाथि हाम्रो अधिकार चलाउन सक्नुपर्ने थियो। यो वेदनालाई हामीले आफ्नो बसमा पार्नु पर्न सक्ने थियो। तर यस्तो हुँदैन, भएको पनि छैन र हुँदैन पनि। त्यसैले हे भिक्षुहरू, यो वेदना यस्तो होस् त्यस्तो होस् भनेर चाहना इच्छा गरे पनि नहुने, हामीले यस वेदनामाथि अधिकार पनि जमाउन नसक्ने, हाम्रो बसमा पनि नभएको यो विषय अनात्मा हो। त्यसैले यो अनात्मा हो। त्यसैले यो अनात्मा हो। त्यसैले हे भिक्षुहरू, यो वेदना पनि अनात्मा हो है। त्यस्तै गरी यो संज्ञा संस्कार र विज्ञान पनि अनात्मा हो, हाम्रो बसमा छैन, हामीले चाहना गरे जस्तो छैन, हैन? यस्तो भइदिएको भए हुन्थ्यो, यस्तो नभइदिएको भए हुन्थ्यो भनेर हाम्रो जुन चाहना अनुसार न संज्ञा हुन्छ, न संस्कार हुन्छ, न विज्ञान हुन्छ। हैन? त्यसैले यो जो पञ्चस्कन्द भगवान बुद्धले देशना गर्नुभएको छ, रूप वेदना संज्ञा संस्कार र विज्ञान, यो सबै अनात्मा हो। यो सबै अनात्मा हो। किन त भन्दाखेरि यो रूप वेदना संज्ञा संस्कार, यो संस्कार र विज्ञान, यो पाँचैवटा पञ्चस्कन्धहरू हामीले यस्तो नभइदिएको भए हुन्थ्यो, हामीले यस्तो भइदिएको भए हुन्थ्यो भनेर चाहना गरेर, तपाईले नभइदिएको भए हुन्थ्यो भनेर त्यस्तो नहुने भन्ने हुँदैन। भइदिएको भए, यस्तो भइदिएको भए हुन्थ्यो भनेर चाहना गर्दैमा त्यस्तो भइदैन। र पञ्चस्कन्ध तपाईको अधीनमा छैन। तपाईले यसमाथि आफ्नो अधिकार जमाउन परिसकिदियो, हैन? यो स्कन्धहरूले हामीलाई दुःख नदियोस् भनेर पाइँदैन, सुख मात्रै दियोस् भनेर पनि पाइँदैन। यसको त आफ्नै स्वभाव छ। त्यो स्वभावमा ऊ निरन्तर अगाडि बढिरहेको हुन्छ। हाम्रो केही चल्दैन। त जब हाम्रो केही चल्दैन, आफ्नो अधिकारमा छैन, चाहना गरे जस्तो हुँदैन भन्ने त्यस्तो स्वभावलाई आत्मा भनेर ग्रहण गर्नु उचित छैन, उचित होइन र यो सत्य पनि होइन। त्यसैले ए पञ्चभद्र वर्गीय भिक्षुहरू, रूप वेदना संज्ञा संस्कार र विज्ञान यी सबै अनात्मा हुन्, अनात्मा हुन्। हैन? किन त्यस्तो अनात्मा भएको त? हैन? किन त भन्दाखेरि यसको माने के हो त भन्दाखेरि यो रूप वेदना संज्ञा संस्कार र विज्ञान भनेको स्थिर शाश्वत र नित्य त छैन त। यो त उत्पन्न भइरहन्छ, विनाश भइरहन्छ। यसको स्वभाव धर्म भनेको त्यस्तो।
उत्पन्न भइरहन्छ, विनाश भइरहन्छ, उदय भइरहन्छ, व्यय भइरहन्छ। तपाईले एकचोटि ध्यान बसेर हेर्नुहोस् न, यो रूपहरू एक एक क्षणमा करोडौं पटक तपाईको परिवर्तन भइरहेको हुन्छ भनेपछि हामीले एकपल्ट परिवर्तन भएको हेरे देखे पनि पुग्छ। वेदना पनि त्यस्तै हो, संज्ञा पनि त्यस्तै हो, संस्कार पनि त्यस्तै हो, विज्ञान पनि त्यस्तै हो। यी पाँचैवटा स्कन्धहरू परिवर्तनशील छ। क्षणमा यसको परिवर्तन भइरहेको छ भन्ने अर्थ त्यहाँ प्रस्तियो। त्यसपछि भिक्षुहरूले भगवान बुद्धले भिक्षुहरूलाई सोध्नुहुन्छ, हे भिक्षुहरू, यो रूप स्कन्द हैन के सम्झ्यौ, नित्य हो कि अनित्य हो? के सम्झ्यौ त अब यो पञ्चस्कन्ध रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान? त भगवान बुद्धले सोध्नुहुन्छ भिक्षुहरूलाई, हे भिक्षुहरू, यो रूप स्कन्द नित्य हो कि अनित्य हो? के सम्झ्यौ त अब? नित्य हो कि अनित्य हो जान्यौ त? भिक्षुहरूले भन्नुहुन्छ, भगवान शास्ता, यो रूप स्कन्द त अनित्य हो, अनित्य हो, स्थिर त छैन, हामीले त भोगेकै हो त। यो रूप स्कन्द नित्य हुन्छ र नित्य छ र? तपाईँ भन्नुहोस् त, तपाईले जीवनमा भोग्नु भएको कुरा हो नि त। भगवान बुद्धले बडा सिम्पल साधारण प्रश्न सोध्नु भयो। साधारण प्रश्न मात्रै छ, तर यसको भित्रको रहस्य गहिराई गम्भीर छ। ए भिक्षुहरू, के सम्झ्यौ त अब त्यसो भए? रूप स्कन्द नित्य हो कि अनित्य हो? भिक्षुहरूले जवाब दिन्छ, भन्ते अनित्य हो, अनित्य हो, यो रूप स्कन्द अनित्य हो। अनि भगवान बुद्धले फेरि प्रश्न सोध्नुहुन्छ भिक्षुहरूको लागि, यदि यो रूप स्कन्द अनित्य हो भने जुन यो रूप स्कन्द अनित्य छ भन्दै गर्दाखेरि यो अनित्य स्वभाव भएको यो रूप स्कन्द दुःख हो कि सुख हो? भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सोध्नु भयो, दुःख हो कि सुख हो त यो अनित्य स्वभाव? भिक्षुहरूले जवाब दिनुहुन्छ, दुःख हो भन्ते, दुःख हो भन्ते। यसको माने के हो त भन्दाखेरि अनात्मा स्वभाव भएको, म मेरो भन्ने नभएको स्वभाव, आफूले चाहना गरे जस्तो नहुने स्वभाव, आफ्नो बसमा नभएको स्वभाव, यसले दुःख कष्ट बाधा नै ल्याउँछ। त जीवनमा यो दुःख कष्ट बाधाहरू त आइरहेको छ त तपाईको जीवनमा पनि। खोइ तपाईले भने जस्तो, तपाईले चाहना गरे जस्तो छ त? छैन नि। त छैन भने तपाई अज्ञानी नबन्नुस्, यो अनात्मा हो। आत्मा भइदिएको भए तपाईले भने जस्तो हुन्थ्यो, तपाईले चाहना गरे जस्तो हुन्थ्यो। तर यहाँ यस्तो छैन भने त्यो आत्मा होइन। आत्मा हो भने त चाहना गरे जस्तो हुनु पर्यो नि, इच्छा गरे जस्तो हुनु पर्यो नि। यस्तो नहोस् भयो भने नहुनु पर्यो, यस्तो होस् भयो भने हुनु पर्यो। र जति पनि यो पञ्चस्कन्धहरू छन्, आत्मा हो भने त बसमा हुनु पर्यो नि त। म मेरो भन्ने भाव छ भने त म मेरो भनेपछि त मैले भने जस्तो हुनु पर्यो नि। तर हुन्छ त? हुँदैन। त किन त्यस्तो भइरहेको छ त भन्दाखेरि
यो उत्पन्न भएका सबै विनाश भएर जान्छ, उदय भएका सबै व्यय भएर जान्छ। उत्पन्न विनाशको लहर चलिरहेको यो स्वभाव धर्महरू हो। हामीले चाहिँ क्षण भरमा चाहिँ हामीले यस्ता स्वभाव धर्मलाई ग्रहण गर्नु परिरहेको छ भने भगवान बुद्ध पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सोध्नुहुन्छ, रूप स्कन्द नित्य हो कि अनित्य हो? भिक्षुहरूले जवाब दिन्छ अनित्य भन्थे। त भगवान बुद्धले फेरि सोध्नुहुन्छ अनित्य स्वभाव सुख हो कि दुःख हो? त भिक्षुहरूले जवाब दिन्छ दुःख हो भन्थे। कति मजाले बुझेछ। तपाईहरु पनि त्यस्तै बुझ्नुस्, दुःखै हो। अनित्य स्वभाव भनेको चाहिँ सुख हुनै सक्दैन, त्यो दुःखै हो, त्यो दुःखै हो, हैन? अनि भगवान बुद्धले सोध्नुहुन्छ, त्यसो भए हे भिक्षुहरू हो, यो अनित्य स्वभाव भएको, दुःख स्वभाव भएको, हैन, विपरिणाम परिवर्तन भइरहने यो स्वभाव भएको यो रूप स्कन्धलाई मेरो, म, हैन, यो रूप स्कन्ध मेरो आत्मा भनेर ग्रहण गर्नु सही होला कि गलत होला? यो सम्यक हुन्छ कि मिथ्या हुन्छ? जुन विषय अनित्य भइरहने स्वभाव छ, जुन विषय दुःख हुने स्वभाव छ, जुन विषय परिवर्तन भइरहने स्वभाव भएको यो रूपलाई म, मेरो, यो रूप मेरो आत्मा भनेर ग्रहण गर्नु उचित होला त भनेर भगवान बुद्धले प्रश्न गर्नुभएको के? यानी कि सही हुन्छ कि गलत हुन्छ, सम्यक हुन्छ कि मिथ्या हुन्छ भनेर भन्नुभएको। यसलाई आत्मा भनेर ग्रहण गर्नु उचित होला त भनेर सोध्नु हुँदाखेरि ती भिक्षुहरूले भने, जुन अनित्य भइरहने स्वभाव छ, जुन दुःख भइरहने स्वभाव छ, जुन परिवर्तन भइरहने स्वभाव छ, यस्तो रूप स्कन्धलाई म, मेरो, रूप मेरो आत्मा भनेर ग्रहण गर्नु उचित हुँदैन भन्थे। भनेर पञ्चभद्र वर्गीय भिक्षुहरूले जवाफ दिनु पर्यो। रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान यो सबै एउटै स्वभाव भएका विषयवस्तुहरू हुन्। जस्तै तपाईको रूप हाम्रो इच्छा अनुसार भइदैन, रूप हाम्रो बसमा छैन, रूपलाई हामीले अधिकार जमाउन सकिँदैन, उसको आफ्नै स्वभाव धर्महरू भए जस्तै वेदना, संज्ञा, संस्कार, विज्ञानहरूको पनि आफ्नै स्वभाव धर्महरू छन्। कुनै पनि विषयमा तपाईको बस चल्दैन। रूपहरू उत्पत्ति विनाश भए जस्तै वेदनाहरू पनि उत्पत्ति विनाश हुन्छ। रूप स्कन्ध उदय व्यय भए जस्तै अरु वेदना, संज्ञा, संस्कार र विज्ञान पनि उदय व्यय भइरहेको हुन्छ। सबैको त्यही स्वभाव छ भने यदि रूपलाई म, मेरो र रूप स्कन्द आत्मा भनेर ग्रहण गर्न उचित नभए जस्तै यो वेदना, यो संज्ञा, यो संस्कार र यो विज्ञानलाई पनि म, मेरो र आत्मा भाव भनेर ग्रहण गर्न उचित भएन, हैन? त भगवान बुद्धले सोध्नुहुन्छ, हे भिक्षुहरू हो, वेदना अनित्य हो कि नित्य हो? भिक्षुहरूले जवाफ दिनुहुन्छ अनित्य भन्थे।
त भिक्षुहरू जुन विषय अनित्य छ त्यो विषय दुःख हो कि सुख हो? भिक्षुहरूले जवाब दिनुहुन्छ दुःख हो भन्थे। त भगवान बुद्धले भन्नुहुन्छ जुन अनित्य स्वभाव, जुन दुःख स्वभाव, जुन परिवर्तन भइरहने जुन स्वभाव, यो वेदनालाई मेरो, म, यो वेदना स्कन्द आत्मा भनेर धारण गर्न उचित होला त? पञ्चभद्र भिक्षुहरूले जवाब दिनुहुन्छ उचित हुँदैन भन्थे। त्यस्तै गरी भगवान बुद्धले सोध्नुहुन्छ संज्ञा नित्य हो कि अनित्य हो? भिक्षुहरूले जवाब दिन्छ अनित्य। अनित्य दुःख हो कि सुख हो? दुःख हो भन्थे। जुन अनित्य स्वभाव, जुन दुःख स्वभावलाई आत्मा भनेर धारण गर्नु उचित होला त? भिक्षुहरूले जवाब दिनुहुन्छ उचित हुँदैन भन्थे। त्यस्तै गरी भगवान बुद्धले सोध्नुहुन्छ हे भिक्षुहरू यो संस्कार नित्य हो कि अनित्य हो? भिक्षुहरूले जवाब दिनुहुन्छ अनित्य भन्थे। भगवान बुद्धले सोध्नुहुन्छ अनित्य स्वभाव सुख हो कि दुःख हो? भिक्षुहरूले जवाब दिनुहुन्छ दुःख हो भन्थे। त भिक्षुहरू हो जुन यो अनित्य स्वभाव, यो दुःख रूपी दुःख स्वभाव भएको यो संस्कारलाई म, मेरो, आत्मा भनेर धारण गर्नु उचित होला त? भिक्षुहरूले जवाब दिनुहुन्छ उचित हुँदैन भन्थे। त्यस्तै गरी यो जुन विज्ञान छ, चित्त छ, त्यो पनि उस्तै हो। यो विज्ञान खण्ड नित्य हो कि अनित्य हो? भिक्षुहरूले जवाब दिनुहुन्छ अनित्य भन्थे। अनित्य स्वभाव दुःख हो कि सुख हो? दुःख हो भन्थे। त यो अनित्य स्वभाव, दुःख स्वभाव भएको यो विज्ञान स्कन्धलाई म, मेरो, आत्मा भनेर धारण गर्नु उचित होला त? हुँदैन भन्थे पञ्चभद्र वर्गीय भिक्षुहरूले जवाब दिनुभयो कि भगवान बुद्ध र भिक्षुहरूको यो प्रश्न उत्तरको सूत्र हो कि तपाईहरुले त्यसरी जवाब दिइसक्नुपर्छ हैन? भगवान बुद्धले भिक्षुहरूलाई भन्नुहुन्छ हे भिक्षुहरू होस्, चाहे त्यो बाहिरी रूप स्कन्द होस्, चाहे त्यो भित्री रूप स्कन्द होस्, चाहे टाढाको रूप स्कन्द होस्, चाहे नजिकको रूप स्कन्द होस्, जति पनि रूप स्कन्द हाम्रो यो हामीले प्राप्त गरिरहेका छौं, यो सम्पूर्ण रूप स्कन्धलाई म, मेरो र आत्मा भाव होइन है भनेर सम्यक प्रज्ञाले युक्त भएर बस्नु पर्दछ। सम्यक प्रज्ञाले यो अनात्मा हो भन्ने विषयलाई धारण गर्न सक्नुपर्छ। यो रूप स्कन्धहरू कुनै पनि हालतमा म, मेरो र आत्मा भाव भनेको हुँदैन। किन? यो अनित्य छ, यो दुःख छ। जुन विषय अनित्य छ, जुन विषय दुःख छ, त्यसलाई म, मेरो भनेर आत्मा भनेर कसैले धारण गर्नु उचित होला त? हुँदैन। उपासकहरूले बुझिरहनु भएको छ। यो त अरहन्त हुने सूत्र हो नि त। अलिकति राम्रोसँग सुन्नुहोस्, के ठेगान अहिले अरहन्त भइदियो भने त्यसैले ध्यान दिएर सुन्नुपर्छ। त्यसैले यो रूप स्कन्धमा
म मेरो आत्मभाव भनेर तृष्णा जगाउने, मान जगाउने, मिथ्या दृष्टि जगाउने यस्ता विषयहरूबाट हामी मुक्त भएर बस्नुपर्छ। यानि कि सम्यक प्रज्ञा उत्पन्न गरेर बस्नुपर्छ। सम्यक ज्ञान उत्पन्न भयो भने मात्रै यो रूप स्कन्धलाई म मेरो र आत्मा भावबाट मुक्त भएर यो त अनित्य छ, यो त दुःख हो, यो त अनात्मा हो भनेर सम्यक प्रज्ञाले देख्दछ, जान्दछ, बुझ्दछ, हैन? त्यसैले जति पनि वेदनाहरू छन्, बाहिरी वेदनाहरू, भित्री वेदनाहरू, साना वेदनाहरू, ठुलो वेदनाहरू, यो वेदनाहरू, त्यो वेदनाहरू, जति पनि वेदनाहरू छन्, चाहे सुख वेदना होस्, चाहे दुःख वेदनाहरू होस्, चाहे उपेक्षित वेदनाहरू होस्, चाहे जस्तो सुकै वेदनाहरू होस्, जति पनि वेदनाहरू छन्, यी वेदनाहरू म होइन, मेरो होइन र मेरो आत्मा पनि होइन भनेर हामीले सम्यक प्रज्ञाले देख्नु पर्दछ, जान्नु पर्दछ, बुझ्नु पर्दछ, बुझ्नु पर्दछ। त यो जब तपाईले यो वेदना स्कन्ध अनित्य हो, दुःख हो, अनात्म हो भनेर जान्दछ, तब तपाईसँग म, मेरो र आत्मभाव बिलाएर जान्छ। यसको लागि त सम्यक प्रज्ञा चाहिन्छ। त्यस्तै गरी तपाईको संज्ञा, संस्कार र ज्ञान पनि त्यस्तै हो। चाहे बाहिरी संज्ञा होस्, चाहे भित्री संज्ञा होस्, चाहे बाहिरी संस्कार होस्, चाहे भित्री संस्कारहरू होस्, चाहे बाहिरी चित्त होस्, चाहे त्यो भित्री चित्तहरू होस्, यसमा म, मेरो आत्मा भनेर तासिएर बस्ने कुनै अर्थै छैन। यसलाई तृष्णा, यसमाथि तृष्णा जगाएर बस्नुको कुनै अर्थै छैन। तृष्णा, मान, दृष्टि, ग्रहद्वारा यसलाई बुझिनुहुन्न, यसलाई धारण गरिनु हुँदैन। जति पनि रूप, वेदना, संज्ञा, संस्कारहरू छन्, ती सबै रूप, वेदना, संज्ञा, संस्कारहरू म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन र मेरो आत्मा भन्ने पनि छैन। म मेरो भइदिएको भए तपाईले भने जस्तो हुनुपर्ने थियो, तपाईले चाहना गरे जस्तो हुनुपर्ने थियो, तपाईले आज्ञा गरे जस्तो आज्ञा पालन गर्थ्यो उसले, तर त्यस्तो भइरहेको छैन। त्यसको माने के हो त भन्दाखेरि यो आत्मा भाव होइन, यो म भन्ने, मेरो भन्ने र आत्मा भाव भन्ने छैन। त्यसैले तपाईले जो भने जस्तो भएन, तपाईको चाहना जस्तो भएन। यसको त आफ्नै स्वभाव धर्महरू छ रहेछ। त्यही स्वभाव धर्म अनुसार उसको उदय हुन्छ, व्यय हुन्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ। उसको त्यो लहर जुन क्रम छ निरन्तर चलिरहेको हुन्छ। उसको प्रवाहमा तपाईको कुनै बस चल्दैन, हैन? त्यसैले यस्ता विषयहरूमा रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान यस्ता चाहिँ अनित्य, दुःख, अनात्म स्वभाव भएको विषयमा आसक्त भएर बस्नु, तृष्णा जगाएर बस्नु, मान अभिमान गरेर बस्नु, हैन? यस्तामा चाहिँ तपाईको चाहिँ म, मेरो भन्ने दृष्टि राखेर बस्नु के उचित होला त? मुखले मात्रै म, मेरो भन्ने हो, तर वास्तवमा त म, मेरो भन्ने त छैन त। मेरो आत्मा भन्ने मुखले मात्रै हो, तर वास्तवमा आत्मा भन्ने त छैन त। त यहाँ क्षण भरमा अहिले परिवर्तन भइरहेको यस्तो स्वभाव धर्मलाई तपाईले आत्मा भनेर त्यो दृष्टि राख्ने,
त्यो म मेरो भनेर त्यसमा तासिएर बस्ने हैन, म मेरो भनेर त्यसमा मान अभिमान गरेर बस्ने, त्यो उचित छैन। यो विषयलाई हामीले सम्यक प्रज्ञाले देख्नु पर्दछ, जान्नु पर्दछ, बुझ्नु पर्दछ भनेर भगवान बुद्धले ती पञ्चभद्र वर्गीय भिक्षुहरूलाई देशना गर्दै हुनुहुन्छ हैन। त्यसपछि भगवान बुद्धले भन्नुहुन्छ, हे भिक्षुहरू हो, यसरी सम्यक प्रज्ञाले अनित्य दुःख अनात्मालाई जानेर यसमा आसक्त हुनु हुँदैन, यो विषयमा मान अभिमान गर्नु हुँदैन, यस विषयमा म मेरो भनेर जुन दृष्टि छ त्यसलाई समाएर बस्नु हुँदैन भनेर सम्यक प्रज्ञाले जानेर बुझेर यस्ता तृष्णा, यस्ता मान, यस्ता दृष्टिबाट चाहिँ विरक्त भएर बस्नुपर्छ, विरक्त भएर बस्नुपर्छ। रूप स्कन्धमा पनि विरक्त भएर बस्नुपर्छ, वेदना स्कन्धमा पनि विरक्त भएर बस्नुपर्छ, संज्ञा स्कन्धमा पनि विरक्त भएर बस्नुपर्छ, संस्कार स्कन्धमा पनि विरक्त भएर बस्नुपर्छ, विज्ञान स्कन्धमा पनि विरक्त भएर बस्नुपर्छ। यसमा आसक्त भएर मान गरेर यसमा म मेरो भन्ने दृष्टिले समाएर बस्ने विषय होइन यो। सम्यक प्रज्ञा हुने श्रोतवानहरू चाहिँ यसबाट विरक्त भएर बस्नुपर्छ, यसमा तासिएर बस्ने होइन, यसमा मान गरेर बस्ने होइन, यसमा म मेरो भन्ने मिथ्या दृष्टि समाएर बस्ने होइन, यसबाट विरक्त भएर बस्नुपर्छ। हे भिक्षुहरू, भगवान बुद्धले पञ्चभद्र भिक्षुहरूलाई देशना गर्दैछ क्या। पञ्चभद्र भिक्षुहरू त्यहाँ हात जोडेर सुन्दैछ। हे भिक्षुहरू, जब कोही यो रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान स्कन्धबाट विरक्त भएर बस्छ हैन, त्यसमा तासिएर बस्दैन, त जब विरक्त भएर बस्छ त्यस विषयप्रति आसक्त हुँदैन। विरक्त किन हुनुपर्छ त भन्दाखेरि यो अनित्य हो, यो दुःख हो, यो अनात्मा हो। कि अनित्य दुःख अनात्मा स्वभाव भएकोलाई तपाईले म मेरो भनेर धारण गरेर बस्यो भने त क्षणै दुःख हुन्छ। त्यसैले तपाईलाई त सुख चाहिन्छ भने यस्ता विषयलाई धारण नगरिकन विरक्त भएर बस्नुपर्छ। जब तपाई विरक्त हुनुहुन्छ तब त्यहाँ आसक्त हुँदैन। आसक्त नभइसकेपछि तृष्णाबाट मुक्त हुन्छ। भगवान बुद्ध देशना भन्नुभयो, हे भिक्षुहरू, विरक्त हुन सकियो भने आसक्त हुँदैन। विरक्त हुनु भनेकै यो अनित्य दुःख अनात्मा भनेर जान्नु, सम्यक ज्ञानले बुझ्नु। त विरक्त हुन्छ। विरक्त नभएपछि आसक्त हुँदैन। आसक्त नभएपछि तृष्णा जालबाट मुक्त भइन्छ। हैन? तब तृष्णा जालबाट मुक्त भइसकेपछि के हुन्छ त? विमुक्त भए भन्ने ज्ञान पनि उत्पन्न हुन्छ। तृष्णा जालबाट मुक्त भइसकेपछि, तृष्णा नै क्षय भइसकेपछि उसमा के ज्ञान हुन्छ त भन्दाखेरि विमुक्त भए भन्ने त्यो व्यक्तिमा ज्ञान उत्पन्न हुन्छ। हो, यो तृष्णा नै यस्तो कारण हो जसले यो अनित्य दुःख अनात्मा स्वभाव भएको संसारमा मलाई बाँडेर राखेको। अब तृष्णा नै क्षय भइसकेपछि, तृष्णा जालबाट मुक्त भइसकेपछि, आसक्त नभइसकेपछि, तृष्णा नजागिसकेपछि
विमुक्त भएँ, बल्ल विमुक्त भएँ। पहिला त म यस्तामा नै तासिएर बसेर दुःखमा अल्झिएर बसेको रहेछु, अब त म विमुक्त भएँ भन्ने ज्ञान उत्पन्न हुन्छ। त विमुक्त भएँ भनेर ज्ञान उत्पन्न भइसकेपछि अब मेरो जन्म क्षय भयो, अब मेरो जन्म छैन, हैन? संसारमा जुन धर्मलाई ग्रहण गर्नुपर्ने त्यो धर्म मेरो पूर्ण भयो। गर्नुपर्ने सबै चर्याहरू सकियो, हैन? यो पञ्चस्कन्द पछि अब अर्को नयाँ पञ्चस्कन्द फेरि उत्पन्न नहुने भइसक्यो भन्ने जानिलिन्छ, बुझिलिन्छ, जानिलिन्छ, बुझिलिन्छ। त्यो भनेको मतलब के हो त भन्दाखेरि निर्वाण धर्मलाई साक्षात्कार गरिलिन्छ। ल हेर्नुहोस् त कति मजाले भगवान बुद्धले सर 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 त्यो पञ्चभद्र वर्गीय भिक्षुहरूलाई अनात्म लक्षण सूत्रको देशना गर्नुभयो, हैन? जुन विषय अनित्य छ, दुःख छ, अनात्मा छ, त्यस्ता विषयमा आसक्त भएर बस्ने, त्यस्ता विषयमा मान गरेर बस्ने, त्यस्ता विषयमा म मेरो आत्मा भनेर दृष्टि उत्पन्न गरेर बस्ने उचित होला त? हुँदैन, हैन? भनेपछि उचित नभएको विषयलाई ग्रहण गरिरहनु ठिक होला त? ठिक भएन। त्यसबाट विरक्त भएर बस्नुपर्छ। त विरक्त भइसकेपछि आसक्त हुँदैन, आसक्त नभएपछि तृष्णा जाग्दैन, तृष्णा नजागेपछि तृष्णाको जालबाट मुक्त भइन्छ। त मुक्त तृष्णाबाट मुक्त भइसकेपछि, तृष्णाबाट मुक्त भइसकेपछि हैन विमुक्त भए भन्ने ज्ञान उत्पन्न हुन्छ कि ओहो तृष्णा क्षय भइसकेपछि बल्ल ज्ञान प्राप्त हुन्छ। अब मेरो भवचक्र सक्यो तृष्णा क्षय भएको कारणले, हैन? अब यो संसारमा जन्मेर मैले गर्नुपर्ने काम पनि सकाएँ। अब यो पञ्चस्कन्द जुन मैले धारण गरेको छु यो मेरो अन्तिम हो। यसपछि यो पञ्चस्कन्दको कर्म संस्कार सकिसकेपछि अब अर्को पञ्चस्कन्द अब मेरो उत्पन्न हुँदैन भनेर जानिलिन्छ, बुझिलिन्छ। यो प्रज्ञा उत्पन्न भएको भनेर भनिन्छ, हैन? यसरी भगवान बुद्धले विमुक्ति रससम्मको देशना पञ्चभद्र वर्गीय भिक्षुहरूलाई देशना गर्दै गर्दाखेरि ती भिक्षुहरूले पनि साँच्चैकै यो नाम रूप वेदना संज्ञा संस्कार जति पनि यो पञ्चस्कन्धहरू छन् यो अनित्य हो, यो दुःख हो, यो अनात्मा हो। यो अनित्य दुःख अनात्मा स्वभाव भएको यो पञ्चस्कन्धलाई म मेरो आत्मा भनेर ग्रहण गर्नु मिथ्या हो। यो मिथ्या दृष्टि हो, हैन? यसमा आसक्त भएर बस्नुको कुनै अर्थ पनि छैन। यसमा कुनै मान अभिमान गरेर बस्नुको कुनै अर्थ पनि छैन। यस्ता चीजलाई धारण गरेर बस्नु उचित पनि छैन। यस्ता चीजबाट विरक्त हुनुपर्छ, टाढिनुपर्छ। त उनीहरू भित्रभित्रबाटै भगवान बोल्दै देशना गर्दै गर्दाखेरि त्यस्ता कुरालाई मनन गर्दै आखिरमा अनित्य दुःख अनात्माले बोध गरिसकेपछि यो पञ्चस्कन्ध भनेको त अनित्य दुःख अनात्मा स्वभाव पो रहेछ। यसलाई म मेरो भनेर धारण गर्नु मिथ्या दृष्टि पो रहेछ।
यसलाई चाहिँ आत्मा भनेर ग्रहण गर्नु त मिथ्या दृष्टि पो रहेछ हैन। यो पञ्चस्कन्धलाई म मेरो भनेर आत्मा भनेर आसक्त भएर बस्नु त तृष्णा पो रहेछ। यो तृष्णाले त दुःख निम्त्याउँछ। यो तृष्णाले त हामीलाई भवचक्रमा घुमाउँछ। कहिले तृप्त हुँदैन। यो संसारमा जति जन्मे पनि तृष्णा भएसम्म कहिले पनि तृप्त हुँदैन। गर्नुपर्ने काम कहिले पनि टुङ्गिँदैन। यो तृष्णाको कारणले यो पञ्चस्कन्ध पछि फेरि अर्को पञ्चस्कन्ध, फेरि अर्को पञ्चस्कन्ध, फेरि अर्को, यो त निरन्तर अथुट चलिरहन्छ। के को कारणले? तृष्णाको कारणले। त्यसैले यसमा आसक्त भएर बसियो भने कहिले पनि मुक्त हुँदैन भनेर जानेर तृष्णा क्षय गरिसकेपछि विमुक्त हुन्छ भन्ने ज्ञान पनि पाए हैन। त्यो विमुक्त हुनु भनेको तपाईको भवचक्रबाट मुक्त हुनु हो हैन। जीवनलाई पूर्णता दिनु हो, गर्नुपर्ने कामहरू टुङ्ग्याएको हो र फेरि फेरि पञ्चस्कन्ध धारण गर्न नहुनुपर्ने हो। यो नै परम सुख शान्त निर्वाण हो भन्ने कुरा जानिसकेपछि भगवान बुद्धले देशना गर्नुभएको यो अनन्त लक्षण सूत्र देशनालाई पञ्चभद्र वर्गीय भिक्षुहरूले सहर्ष स्वीकार गरेर त्यो देशनालाई अभिनन्दन गर्नुभयो, शिरोपर गर्नुभयो। हृदयमा धारण गर्नुभयो। अनित्य नै हो, दुःख नै हो, अनात्मा नै हो, यो सत्य हो, यो यथार्थ हो, यो वास्तविकता हो। भनेर जब भिक्षु पाँचैजना भिक्षुहरूले चाहिँ हृदयमा धारण गर्नुभयो, ती पाँचैजना भिक्षुहरू सबैका सबै आश्रव मलबाट मुक्त भएर गए, यानी कि अरहन्त भावमा प्रतिष्ठित भए। अरहन्त भावमा प्रतिष्ठित भए। त भगवान बुद्ध यो अनन्त लक्षण सूत्र देशनाबाट पञ्चभद्र भिक्षुहरू अनन्त भावमा पुगिसकेपछि संसारमा भगवान बुद्ध सहित अरू 5 जना भिक्षुहरू यो लोकमा अनन्त भावमा प्रादुर्भाव भए। कोही पनि थिएन अनन्त भावमा पुग्ने, यो त्रिलोकमा कोही पनि थिएन। भगवान बुद्धको अनन्त लक्षण सूत्र देशना सुरिसकेपछि 5 जना थपियो। त उपासक उपासिकाहरू, तपाईहरुलाई पनि भगवान बुद्धले जस्तै मैले तपाईलाई प्रश्न सोधियो भने, हे भिक्षु, उपासक उपासिकाहरू, यो रूप अनात्मा हो, वेदना संज्ञा संस्कार र विज्ञान यो पञ्चस्कन्ध अनात्मा हो। यो पञ्चस्क आत्मा भइदिएको भए यो पञ्चस्कन्धबाट हामीलाई दुःख कष्ट र बाधा नआउनु पर्ने हो। यो रूप यो पञ्चस्कन्धलाई हामीले यस्तो भइदियोस् भन्ने चाहना गरेपछि त्यस्तो भइदिनु पर्ने हो। यस्तो नभइदियोस् भनेर चाहना गरेको भए नभइदिनु पर्ने हो। यो पञ्चस्कन्ध हाम्रो अधिकारमा हुनुपर्ने थियो, हाम्रो बसमा हुनुपर्ने थियो। आत्मा भन्ने भाव भइदिएको भए, तर यो पञ्चस्कन्ध हाम्रो अधीनमा छैन, हाम्रो अधिकारमा छैन। हामीले यस्तो भइदियोस् भनेर चाहना गरे पनि भइदैन, यस्तो नहोस् भनेर चाहना गरे पनि भइदैन, हैन? यो पञ्चस्कन्धले दुःख नदियोस्, कष्ट नदियोस्, बाधा नआओस् भनेर चाहना गरिदिएको भए नआउनु पर्ने हो, तर आइरहन्छ त। त्यसको माने के हो त भन्दाखेरि यो पञ्चस्कन्ध अनात्मा हो।
अनात्मा हो। किन अनात्मा हो त? यो त आफ्नै स्वभावमा परिवर्तन भइरहन्छ। यो त उत्पन्न भइरहन्छ, विनाश भइरहन्छ, यो उदय भइरहन्छ, व्यय भइरहन्छ। क्षण यो त परिवर्तन भइरहने यो स्वभाव भएको यो विषय, हे उपासक उपासिकाहरू, यो पञ्चस्कन्ध नित्य हो कि अनित्य हो? जवाफ आउनुपर्छ, अनित्य हो भन्थे। फेरि भन्तेले प्रश्न गर्छ, अनित्य स्वभाव भनेको दुःख हो कि सुख हो? तपाईहरुबाट जवाफ आउनुपर्छ, अनित्य स्वभाव भएको दुःख हो भन्थे, हैन? त यसरी अनित्य स्वभाव हुने, दुःख स्वभावले व्याप्त भइरहेको यस्तो विषयलाई आत्मा भनेर ग्रहण गर्नु उचित होला त? जवाफ आउनुपर्छ, हुँदैन भन्थे। भनेपछि यो पञ्चस्कन्ध के भयो त भन्दाखेरि अनित्य, दुःख, अनात्मा भयो, होइन र? त यो अनित्य, दुःख, अनात्मा भएको यो स्वभावलाई म मेरो भनेर आसक्त भएर बस्नु उचित होला त? यसमा म मेरो भनेर अभिमान गरेर बस्नु उचित होला त? यो अनित्य, दुःख, अनात्मा भए स्वभाव भएको विषयलाई नित्य सुख र आत्मा भनेर दृष्टि राखिरहनु उचित होला त? हुँदैन भन्थे भनेर जवाब दिनुहोस् तपाईहरु, हैन? हुँदैन भन्थे। यदि हुँदैन भने सम्यक प्रज्ञाले हेरेर जानेर बुझेर बहुश्रुतवानहरूले यस्ता अनित्य, दुःख, अनात्मा स्वभावहरू भएको यो पञ्चस्कन्धबाट विरक्त भएर बस्नुपर्छ। यसमा आसक्त भएर बस्ने होइन, विरक्त भएर बस्नुपर्छ। जब विरक्त भएर बस्छ तपाईको आसक्त पनि हटेर जान्छ। विरक्त भएर बस्न सक्दैनौ भने तपाई आसक्त हुन जान्छ। आसक्त भयो भने तृष्णा उत्पन्न हुन्छ। तृष्णा भनेको दुःखको कारण हो। तपाई विरक्त भएर बस्न सक्यो भने त्यहाँ आसक्त हुँदैन। आसक्त भएन भने तृष्णा पनि उत्पन्न हुँदैन। जब तृष्णा उत्पन्न हुँदैन, तृष्णाको जालबाट मुक्त हुन्छ। जब तृष्णाको जालबाट मुक्त भइसकेपछि दुःखबाट विमुक्त भए भन्ने ज्ञान पनि उत्पन्न हुन्छ। किन त भन्दाखेरि तृष्णा नै दुःखको कारण भएको हुनाले दुःखको कारणलाई नै निर्मूल गरिसकेपछि त तपाई विमुक्त भएन। तपाईको धर्मचक्र प्रवर्तन सूत्रमा तपाईले सुन्नुभयो नि, तृष्णा भनेको दुःखको कारण हो भनेर। त्यसैले यो अनन्तर लक्षण सूत्र सुन्नको निमित्त पहिले धर्मचक्र प्रवर्तन सूत्र देशना सुन्नुपर्छ, अनि मात्रै बुझ्छ। तृष्णा क्षय भयो, तृष्णा रहित भयो भने विमुक्त भए भन्ने ज्ञान पनि उत्पन्न हुन्छ। किन उत्पन्न हुन्छ? तृष्णा भनेको दुःखको कारणै क्षय भइसकेपछि त अब दुःखबाट मुक्त भएन, विमुक्त भए भन्ने ज्ञान हुन्छ। त विमुक्त भएको भनेको मतलबै तपाईको अब भवचक्रबाट मुक्त भयो। जन्म मरणको जुन चक्र छ त्यहाँबाट अब पार तर्यो। मनुष्य भएर जन्मिसकेपछि तपाईले आफ्नो मनुष्य भावलाई तपाईले पूर्णता दिनुभयो। गर्नुपर्ने कार्यहरू सबै टुङ्गियो। यो पञ्चस्कन्ध पछि अब अर्को पञ्चस्कन्धको उत्पन्न हुँदैन। यानी कि परम सुख शान्त अवस्थामा पुग्ने भयो भन्ने ज्ञान पनि हुन्छ। त यही हो विमुक्ति रस भनेको। पञ्चभद्र वर्गीय भिक्षुहरूले त यो कुरालाई जानेपछि अनन्तमा पुग्नुभयो। अब उपासक उपासिकाहरू कहाँ पुग्नुभयो त्यो त तपाईहरुले जानु। कहाँ पुग्नुभयो होला तपाई? कता कता तपाईको यहाँ सुनिरहे पनि मन त कता कता पुगिरह्यो होला। आँखा मात्रै यता होला, मन त कता कता पुगिरह्यो होला। कहाँबाट अनन्त हुनु?
अरन्त नभए भने हरन्त हुन्छ हैन। तर अन्तत लखन सूत्र भनेको चाहिँ पञ्चभद्र भिक्षुहरूले सही रूपमा उनले ग्रहण गरिसकेपछि पाँचैजना अनन्त भावमा पुगे भन्ने यो अनन्त लक्षण सूत्र यानी अनात्मा लक्षण सूत्र यही टुङ्गियो, यही सकियो। सुनिदिनु भयो, शान्त दान्तपूर्वक धारण गरिदिनु भयो। सबैलाई धेरै धेरै साधुवाद छ। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आज शनिबारको दिन अलिकति सबै व्यस्त पनि होलान् हैन। व्यस्तताको बावजुद पनि देशना प्रत्यक्ष लाइभमा आएर सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। र अब 9 बजेर नागिसकेको पनि छ है। पुण्यानुमन गरौँ। पुण्यानुमन गर्नु अगाडि आज यहाँ चाहिँ हाम्रो सरिता शाक्य जावलाखेल एकान्त कुनाबाट पञ्चदानको भनेर चाहिँ उहाँले भिक्षुहरूलाई दान गर्नुपर्छ भनेर पनि उहाँले श्रद्धा दान 1000 रुपियाँ पनि श्रद्धा दान भनेर उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको रहेछ। उहाँले धेरै धेरै साधुवाद। हिजो नै गर्नुभएको हो साँझतिर हैन। धेरै धेरै साधुवाद। पञ्चदानमा पञ्चदान पञ्जरा भन्छ हैन, यलो पञ्जरा। दान पारमिता भनेको चाहिँ जीवनको पहिलो हैन तपाईको चाहिँ बिउ हो कि यो जीवनको धर्मको बिउ हो यो दान भनेको चाहिँ। दान गर्न नसक्नेले धर्मको बिउ भए भनेर भन्नु व्यर्थ हो। त्यसैले त्याग गर्न सक्नु भनेको धर्मको बिउ हुनेहरूले गर्न सक्ने कुराहरू हो त्यो हैन। त्यसै धेरै धेरै साधुवाद छ। अरु उपासकहरू पनि थियो यहाँ। हिजो नै भनिसकेँ कि हैन। ल त उपासक कहीँ छुट्टिएको भए भन्नु होला है त। उपासक उपासिकाहरू आजको लागि यति नै गरौँ। सबैलाई धेरै धेरै साधुवाद छ। अनात्मा लक्षण सूत्र कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। तपाईहरुले चाहिँ फेसबुकमा सुन्नुहोला, पेजमा सुन्नुहोला, युट्युबमा सुन्नुहोला हैन। सब्स्क्राइब पनि गर्नुहोला ताकि धर्म प्रचार प्रसारको क्षेत्रमा अझ प्रचुर अझै हैन स्पिड बढोस् न। तपाईहरुले पनि साथ सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ पुण्यानुमन गर्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्टर पन्थी लगायत श्रद्धेय गुरुवर स्यादो उपनिषद विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा हितसुख होस्, मंगल होस्, कल्याण होस्। देवता मनुष्य सत्व प्राणीहरूमा तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूको लागि पनि आजको यो पुण्य लाभ भयो। उहाँहरूको पनि हितसुख होस् भन्ने आशिका गर्दै पुण्यानुमन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता च मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता च मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद। ल हाम्रो एकजना उपासिकाको पनि यहाँ साधु अनुमोदन गर्नुपर्ने एउटा बाँकी भइरहेको छ है। यहाँ चाहिँ हिजो भन्यो कि भनेन। बसन्ती शाक्य उपासिका रे बसन्ती शाक्यको सप्तमीको दिनमा जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ गरिदिनुको लागि यो गयो कि गएन थाहा भएन है। उहाँ बसन्ती साकेज्यूलाई पनि धेरै धेरै साधुवाद। परित्राण पाठ गर्नको निम्ति 1500 पनि हिजो पनि छुटिएको हुनसक्छ है। आज भनिदिइहाले 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। बसन्ती साके उपासिकालाई धेरै धेरै साधुवाद। गयो पनि जस्तो छ। ल त उपासक आजको लागि यति नै। साधुवाद।